नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। के तपाईलाई थाहा छ तपाईको इन्टरनेटको स्पिड घट्नुको कारण के हो? के तपाईलाई थाहा छ इन्टरनेट जति बेला हामीले जोड्छौं हैन, जोडेको केही दिनसम्म राम्रो चलिरहेको हुन्छ, तर केही समयपछि इन्टरनेट स्पिड घटेर जान्छ। त्यसैको बारेमा आज म यो भिडियो मार्फत कुरा गर्ने छु। हामीले जुन पनि इन्टरनेट प्रोवाइडरबाट इन्टरनेट लिएको हुन्छौं, घरमा चलाउनको लागि भनेर लिएको इन्टरनेट प्लानमा FUP हुन्छ है, फेयर युसेज पोलिसी, जुन कि बकाइदा त्यहाँ मेन्सन पनि गरिएको हुन्छ, तर त्यो चीजले हामीले मध्यनजर गर्दैनौं र पछि गएर हामीले लिएको जस्तो आज जोड्यौं भनेदेखि एक हप्तासम्म राम्रो चलेर एक हप्तापछि स्पिड कम हुँदाखेरि हामीलाई फिल जब हुन्छ अनि त्यतिबेला हामी चिचाउँछौं कि हामीले यति एमबीपीएस को स्पिड लिएछौं, मतलब एक्जाम्पलको लागि 30 एमबीपीएस को स्पिड लिएको छौं र हाम्रो इन्टरनेट मात्र 10 एमबीपीएस 15 एमबीपीएस मा चलिरहेको छ भनेर हामीले कम्प्लेन पनि गर्छौं। तर हामीले त्यो कुरा त्यतिबेला त्यो ख्याल गर्दैनौं कि हाम्रो इन्टरनेट प्लानमा एउटा FUP पनि हुन्छ, फेयर युसेज पोलिसी, जसलाई हामीले मध्यनजर गरिरहेको हुँदैनौं। अब यो FUP भनेको के हो त? FUP फेयर युसेज पोलिसी, जस अन्तर्गत तपाईलाई इन्टरनेट जुन सर्भिस प्रोवाइडरले दिइरहेको हुन्छ त्यो इन्टरनेट अनलिमिटेड नभएर एउटा लिमिटेड हुन्छ। हालाकि भनिएको त हुन्छ अनलिमिटेड भनेर, तर अनलिमिटेड भने पनि त्यसमा एउटा केही डाटाहरु हुन्छ। जस्तो तपाईले केही समय अगाडि आएर सुन्दै आइराख्नु भएको होला, धमाकेदार अफर, भयंकर अफर हैन, जस अन्तर्गत त्यहाँ बकाइदा मेन्सन गरिएको पनि छ FUP है। तर हामीले जुन 30 एमबीपीएस 40 एमबीपीएस 25 एमबीपीएस 60 एमबीपीएस को प्लान हुन्छौं, त्यहाँ फेयर युसेज पोलिसी भने पनि मेन्सन चाहिँ गरिएको हुँदैन कि यति जीबी डाटा भनेर, तर वास्तवमा त्यो एउटा लिमिटेड डाटा हामीलाई प्रोवाइड गरिन्छ। जुन डाटा भन्दा माथि हामीले युज गर्यौं भनेदेखि हाम्रो इन्टरनेट भने जति स्पिड नआएर डिक्रिज भएर अलिकति कम स्पिडमा चलिरहेको हुन्छ। त्यही भएर नै तपाईलाई इन्टरनेट जोड्दाखेरि पनि सोधिने गरिन्छ कि तपाईको घरमा कतिजनाले इन्टरनेट चलाउनुहुन्छ, त्यही हिसाबले उहाँहरूले तपाईलाई रिकमेन्ड गर्नुहुन्छ एउटा प्याकेजहरु, 30 एमबीपीएस लिन पर्ने हो कि 40 एमबीपीएस लिन पर्ने हो कि 60 एमबीपीएस लिन पर्ने हो। त्यही भएर इन्टरनेट जोड्दाखेरि घरमा जहिले पनि ख्याल गर्नुस् हाम्रो घरमा कति जनाहरुले चलाउनुहुन्छ त्यो इन्टरनेट, के को लागि हाम्रो प्रयोग हुन्छ। डाउनलोड बढी हुन्छ भनेदेखि हमेशा तपाईले स्पिड जुन हुन्छ त्यो चाहिँ बढीको लिनुस्, जसमा तपाईको डाटा लिमिट पनि बढी हुन्छ। म तपाईलाई कम्प्युटरमा देखाउँछु पनि, सुबिसुले बकाइदा त्यहाँ आफ्नो पेजमा मेन्सन गरेको छ आफ्नो डाटा लिमिटहरु अनलिमिटेड प्लानलाई। र त्यसै मध्ये तपाईले अगर SME प्लान लिनुभयो, जुन कि स्मल मिडियम इन्टरप्राइजेस भन्छ, जुन प्राय कम्पनीहरुमा अफिसहरुमा लगाइने गरिन्छ, त्यसमा चाहिँ FUP फेयर युसेज पोलिसी हुँदैन। हालाकि त्यो प्याकेज हामी घरमा चलाउनको लागि पनि लिन सक्छौं, तर घरमा जुन हामीले लिन्छौं 1500 मा 1600 जतिमा 30 एमबीपीएस भन्दाखेरि त्यो 20 एमबीपीएस तपाईको 2800 2500 पर्न जान्छ। त्यो महँगाई हामीले देखेर लिदैनौं, तर वास्तवमा त्यो महँगाई बीचको पछाडी लुकेको भनेको यही FUP हुन्छ, फेयर युसेज पोलिसी, जुन कि SME प्लानहरुमा चाहिँ त्यो FUP हुँदैन। त्यो चाहिँ एकदमै अनलिमिटेड हुन्छ, साच्चै अनलिमिटेड हुन्छ। तर जुन हामीले घरमा जोडिरहेको प्लान हुन्छ 15 एमबीपीएस 20 एमबीपीएस 25 एमबीपीएस 30 एमबीपीएस 40 एमबीपीएस 45 एमबीपीएस 60 एमबीपीएस, यसमा चाहिँ FUP राखिएको हुन्छ। बाँकी कुरा आउनुस् म कम्प्युटर स्क्रिनमा तपाईलाई देखाएर भन्ने छु। ल अब लागौं FUC पोलिसी कुनमा के कति छ भनेर। तपाईलाई मैले अघि नै भनिसके, FUP पोलिसी भनेको तपाईको फेयर युसेज पोलिसी मात्र होम युजरहरुलाई हुन्छ, जुन घरमा हैन, जुन घरमा चलाउनको लागि भनेर जुन लिएको हुन्छन्, जुन कि फाइबर टु होम इन्टरनेट भनेर जुन प्याकेज लिएको हुन्छन्, जस अन्तर्गत तपाईको देख्न सक्नुहुन्छ सुबिसुको तपाईले देख्न सक्नुहुन्छ 20 35 45 एमबीपीएस छ बिना टिभी सहितको। यदि तपाईले टिभी को लिनुभयो भनेदेखि त्यसमा स्पिड अलिकति बढ्दै जान्छ 30 40 60। त्यस्तै तपाईले वर्ल्डलिङमा पनि देख्न सक्नुहुन्छ है, घरको लागि भनेर रेसिडेन्टल ब्रोडब्यान्ड भनेर दिएको छ, जसमा तपाईले देख्न सक्नुहुन्छ 30 40 60 एमबीपीएस को स्पिडहरु छ। अब यसमा तपाईले यहाँनिर एउटा तलतिर जानुभयो भनेदेखि यहाँनिर एउटा चीज लेखिएको हुन्छ, फेयर युसेज पोलिसी एप्लिकेबल इन अनलिमिटेड प्लान। भनेको मतलब फेयर युसेज पोलिसी तपाईको अनलिमिटेड प्लान जति पनि छ सबैमा लागू हुन्छ। तर यो फेयर युसेज पोलिसी चाहिँ तपाईको SME स्मल मिडियम इन्टरप्राइजेस जुन प्लान हुन्छ त्यो प्लानमा चाहिँ यो पोलिसी एप्लिकेबल हुँदैन, लागू हुँदैन। यो लागू हुने भनेको मात्र तपाईको जुन घरमा जोड्नु भएको हुन्छ प्लान, त्यो प्लानहरुमा मात्र हुन्छ, जुन कि रेसिडेन्टल ब्रोडब्यान्ड भनेर पनि भनिन्छ हैन, जस अन्तर्गत तपाईको 30 एमबीपीएस 40 एमबीपीएस 60 एमबीपीएस मा तपाईको प्राइस हेर्नुभयो भनेदेखि तपाईले एक्जाम्पलको लागि 30 एमबीपीएस मा 1550 मा पाउन सक्नुहुन्छ अनलिमिटेड प्लान है, जुन कि 30 एमबीपीएस
जुन कि घरको लागि भनेर हैन यदि हामी यही कुरा अगर हामी एसएमई प्लानमा हेर्यौं भने एक्जाम्पलको लागि एसएमई प्लानमा अगर हामी यहाँ गएर सिमोरमा हेर्यौं भने यसमा दुईटा छ तर एउटा कुनै हेर्दिम 10 एमबीपीएस तपाईको 2000 रुपैयाँ पर्न जान्छ भनेपछि तपाई आफै ख्याल गर्नुस् 10 एमबीपीएस 2000 रुपैयाँ पर्न जान्छ कहाँ 10000 2000 10 एमबीपीएस 2000 कहाँ 30 एमबीपीएस 1550 रुपैयाँ भनेपछि तपाईलाई फेयर युसेज पोलिसी लागू गरिएको हुन्छ ख्याल गर्नुस् फेयर युसेज पोलिसीमा अगर हामी सुबिसुको साइटमा गएर पढ्यौं भनेदेखि तपाईले यहाँ केही डाटा लिमिटहरु देख्न सक्नुहुन्छ जस अन्तर्गत तपाईले 12 एमबीपीएस 20 एमबीपीएस 35 एमबीपीएस 40 एमबीपीएस मा देख्न सक्नुहुनेछ कर्मशः तपाईको 600 जीबी 700 जीबी 800 जीबी 1150 जीबी तपाईलाई लिमिटेड डाटा दिइनेछ यो लिमिट भन्दा क्रस गर्नुभयो यो सबै 1 महिनाको हो है यो लिमिट डाटा भन्दा बढी युज गर्नुभयो जस्तो तपाईको 12 एमबीपीएस को लिनु भएको छ जस अन्तर्गत तपाईले 600 जीबी डाटा भन्दा बढी प्रयोग गर्नुभयो भनेदेखि तपाईको इन्टरनेट स्पिड घटेर 5 एमबीपीएस मा आउनेछ तपाईको यहाँ देख्न सक्नुहुन्छ 12 एमबीपीएस बाट घटेर 5 एमबीपीएस मा आउँछ त्यसैगरी तपाईको 20 एमबीपीएस मा तपाईले 700 जीबी भन्दा बढी डाटा युज गर्नुभयो भनेदेखि तपाईको स्पिड घटेर तपाईको 7 एमबीपीएस मा आउनेछ अलमोस्ट तपाईको मानव न 70-80% स्पिड घट्नेछ यदि तपाईले डाटा लिमिट क्रस गर्नुभयो भनेदेखि कुनै साइटमा तपाईले देख्न सक्नुहुन्न यो चीज तर कुनै वेबसाइटहरुले कुनै प्रोवाइडर इन्टरनेट प्रोवाइडरहरुले यो कुराहरु चाहिँ मेन्सन गरिदिएको हुन्छन् सानो प्लान जुन कि तपाईले देख्नु भएको होला केही अगाडि भयंकर प्लान पनि थियो त्यसैगरी गजबको प्लान पनि थियो जस अन्तर्गत तपाईलाई त्यहाँ बकाइदा मेन्सन गरिएको थियो कति जीबी डाटा सम्म तपाईले प्रति महिना युज गर्ने र त्यो भन्दा बढी युज गर्नुभयो भनेदेखि घटेर जाने त्यही कुरा तपाईले यो 20 एमबीपीएस 45 एमबीपीएस 60 एमबीपीएस मा पनि लागू हुन्छ त्यस्तै हामी यदि अगर भायानेटको मा गयौं भने पनि भायानेटमा पनि तपाईले देख्न सक्नुहुन्छ 12 एमबीपीएस को अनलिमिटेड प्लान लिनु भयो भनेदेखि तपाईले 450 जीबी डाटा पाउनुहुनेछ जुन कि तपाईको फुल स्पिडमा आउनेछ 12 को 12 एमबीपीएस नै जब तपाईले 450 देखि लिएर 550 जीबी डाटा सम्म प्रयोग गर्नुभयो भनेदेखि तपाईको स्पिड घटेर 8 एमबीपीएस मा चल्नेछ जुन कि 12 एमबीपीएस को प्लान त्यस्तै तपाईले 550 देखि लिएर 650 जीबी डाटा सम्म प्रयोग गर्नुभयो भनेदेखि तपाईको स्पिड घटेर 4 एमबीपीएस मा पुग्नेछ यो सबै 1 महिना भित्रको प्लान है 1 महिना भित्र पाउने तपाईको डाटा है त्यस्तै गरी तपाईले यदि 650 जीबी डाटा भन्दा बढी खर्च गर्नुभयो भनेदेखि 1 महिनामा 12 एमबीपीएस को प्लान लिँदाखेरि 650 जीबी डाटा भन्दा बढी खर्च गर्नुभयो भनेदेखि तपाईको स्पिड घटेर 2 एमबीपीएस मा आउँछ त्यो व्यक्तिले यो प्लान नलिदा हुन्छ जुन व्यक्तिले हरेक दिन 50-100 जीबी डाटा डाउनलोड गर्ने गर्छ हैन त्यो व्यक्तिले यो प्लान लिनु बेकार हो र त्यो व्यक्तिले पनि यो प्लान नलिनु न जुन व्यक्तिले हुन्छ नि 12 एमबीपीएस के लिएर घरमै पुरा 10-15 जनाले चलाइरहेको हुन्छन् त्यो व्यक्तिले पनि यो डाटा लिमिट क्रस गर्नेछ र 12 एमबीपीएस बाट घटेर 15-20 दिनमा तपाईको 660 जीबी डाटा खर्च गर्नुभयो भने 2 एमबीपीएस मा आउँछ अनि त्यसपछि तपाईले भन्नुहुन्छ कि मैले त 12 एमबीपीएस को लिएको थिए मेरो किन 2 एमबीपीएस मा घट्यो भनेर झगडा गर्नुहुन्छ वास्तवमा रियालिटी भनेको यही हो FUP फेयर युसेज पोलिसीले हामीले क्रस गरेको हुनाले हाम्रो स्पिड घटेर जान्छ यो कुरा चाहिँ नेपाल टेलिकममा पनि लागू हुन्छ है तपाईले फेरि अरु यो सरकारी टेलिकम बाहेक अरुमा मात्र होला भन्नुभयो होला त्यस्तो हुँदैन तपाईले नेपाल टेलिकममा पनि तपाईले यहाँ गएर हेर्नुभयो भनेदेखि तपाईले यहाँ निर देख्न सक्नुहुन्छ FUP इज एप्लिकेबल on all unlimited internet package except corporate package भनेर भनिएको छ corporate package भन्दा अरु प्लान लिनु भयो भनेदेखि तपाईलाई FUP पोलिसी लागू हुन्छ त्यही भएर नै हाम्रो इन्टरनेट कहिलेकाहीँ हामीले लिएको प्लान 10 दिन 20 दिन पछि कम चले जस्तो लाग्छ नि त्यो साच्चै यही भएर पनि भएको हुन सक्छ त्यही भएर ख्याल गर्नुस् तपाईको युसेज बढी छ भनेदेखि ठुलो प्लान लिनुस् बढी युसेज भन्नाले डाटाहरु बढी डाउनलोड गर्नुहुन्छ अथवा धेरै व्यक्तिले चलाउनुहुन्छ भनेदेखि हमेशा इन्टरनेट ठुलो प्याकेजमा लिनुस् र तपाईको घरमा 1-2 जनाले चलाउनुहुन्छ र डाउनलोड कम मात्रामा गर्नुहुन्छ भनेदेखि तपाई हमेशा सानो प्लानमा जानुस् ल त साथीहरु यो भिडियोमा अहिलेलाई यति नै यदि भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला केही सल्लाह सुझावहरु छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला जय नेपाल बाय बाय